अहिले इलेक्ट्रिकल भेहिकलहरुको धेरै कुराहरु आउँछ हैन। इलेक्ट्रिकल भेहिकल कतिको इम्पोर्टेन्ट छ भनेर कुराहरु निस्किन्छ हैन। तर के तपाईहरुलाई थाहा छ नेपालमा कुनै बेला इलेक्ट्रिकल भेहिकलहरु चल्ने गर्दथ्यो भनेर? यस, म कुरा गर्दै छु ट्रली बसको। 1975 AD मा चाहिँ नेपालमा ट्रली बस सर्भिस स्टार्ट गरिएको थियो। यस, आज भन्दा लगभग 50 वर्ष अगाडि नेपालमा इलेक्ट्रिकल भेहिकल ट्रली बसको सर्भिस स्टार्ट गरिएको थियो। त्यति बेला चाहिँ चाइना सरकारबाट 4 करोडको सहयोग पाएर चाहिँ त्यो सेवा सुरु गरिएको थियो। 1975 मा त्यति बेला 22 वटा ट्रली बसहरू थियो र त्यसमा चाहिँ 32 सिटर, हरेक बसमा चाहिँ 32 एउटा सिट हुने गर्दथ्यो। अनि यो चाहिँ कस्तो थियो रुट भन्दाखेरि चाहिँ तपाईको काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्मको रुट थियो। लगभग 13 किलोमिटरको रुट थियो। त्यसपछि 1997 AD मा आएर 10 वटा ट्रली बस थपियो पनि। अब यसरी त राम्रो हुँदै जानुपर्ने हो नि, तर त्यसपछि झनै नराम्रो स्थितिहरू हुँदै गयो हैन। ट्रली बस राम्ररी चढ्न छोड्यो। सुरुमा 13 किलोमिटर थियो भने 2004 AD मा आएर त 5 किलोमिटरको रुट मात्र थियो। त्रिपुरेश्वरदेखि काठमाडौँको कोटेश्वरसम्म मात्र रुट हुन गयो र त्यसपछि बिस्तारै पोलिटिक्स भनौं, पोलिटिक्सको कुराहरू चाहिँ यहाँ धेरै नगरौं, पोलिटिक्स सबै कुराहरू छन्। त्यसपछि 2008 2009 मा आएर चाहिँ ट्रली बस बन्द भयो। यो सुन्दा रमाइलो पनि लाग्यो, दुःख पनि लाग्यो। रमाइलो किन लाग्यो भन्दाखेरि चाहिँ कुनै बेला हाम्रो देशमा पनि ट्रली बस सर्भिस थियो भनेर सुन्न पाउँदा रमाइलो लाग्यो। दुःख किन लाग्यो भन्दाखेरि चाहिँ अब यो सर्भिस बन्द भइसकेको छ भनेर सुन्दा चाहिँ दुःख लाग्यो। अब हेर्दै जाउँ के कस्तो हुन्छ, इलेक्ट्रिकल भेहिकलहरू कतिको आउँछ हाम्रो देशमा हैन। सो आजको भिडियो चाहिँ यही सकिन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सजेसन दिन नबिर्सनु होला हैन। लाइक, शेयर एन्ड सब्स्क्राइब पनि गर्न नबिर्सनु होला है त। सो अन्टिल नेक्स्ट टाइम, नमस्ते।